चारी नै हुन्, सङ्घको छुट्टै प्रदेशको छुट्टै स्थानीयको छुट सुविधा राष्ट्र सेवक कर्मचारीबाट पाउने भएकोले सबै खाले कर्मचारी नभइकन थरी थरी कर्मचारी नभइकन हाम्रो छातीहरूमा हाम्रा नाराहरू लेखेर जनाएका थियौँ भने आज हाम्रो दोस्रो साथीहरू जाममा हुनुहुन्छ, अफिस टाइम भएको कारणले गर्दा साथीहरू सबै आउँदै हुनुहुन्छ। हामीले पनि एकीकृतता जनाउनु पर्छ बस्छौँ। सङ्घीय निजामती एमएनको सट्टा एकीकृत निजामती सिफारिस गर्यो, हाम्रो त्यही भविष्य गुज्रिनु हुँदैन। हामीले पनि आफ्नो क्षेत्रमा मागहरू यथोचित तरिकाले राखिरहेका छौँ। हाम्रो मागहरू सडक आन्दोलन मार्फतलाई एकीकृतता जनाइरहेका छौँ। साथीहरू आउँदै हुनुहुन्छ। हाम्रो सडक आन्दोलन भनेको नै सडकमा पोलिटिक बसेर हातमा कालो पट्टी बाँधेर साथीहरूसँग आन्दोलन, स्थानीय तह कर्मचारी ऐनविहीन अवस्थामा रहँदा विभिन्न थरीका समस्याहरूबाट गुज्रिरहेको छ। वृद्धि विकासका बाटाहरू, सेवा सुविधाका बाटाहरू ती चारैतर्फबाट बन्द हुने र यसले नकारात्मक असर कर्मचारीमा फैलाउँदै गएको अवस्था रहेकाले तत्काल हाम्रा मागहरूलाई सम्बोधन गरेर सरकारले सङ्घीय निजामती ऐनको सट्टा एकीकृत निजामती ऐन जारी गरोस्, त्यसको स्वरूप त्यो त्यसलाई सरकारलाई दबाब स्वरूप हाम्रो यो आन्दोलन मागहरूमा चाहिँ सङ्घीय निजामती ऐनको सट्टा एकीकृत निजामती ऐन जारी गरियोस्। यो निजामतीको परिभाषाभित्र तिनै तहका कर्मचारीहरूलाई निजामतीको परिभाषाभित्र समेटियोस्। हामीले स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत स्थानीय सेवाका नै रहने हाम्रो छ। त्यसपछि कयौँ हाम्रो समस्याहरूमा रहेको अन्तर प्रदेशको सरुवा जो अहिले विभेदकारी रूपमा देखिएको कोशीको मान्छे सुदूरपश्चिममा गएर जागिर खाने कि नखाने त्यो अन्यलता छ। यदि कोशीको मान्छेले सुदूरपश्चिममा जागिर खायो भने त्यो जिन्दगीभर सुदूरपश्चिममै सिद्धिनुपर्ने कन्डिसन छ, त्यसको अन्त्य गर्नुपर्छ। अन्तर प्रदेश सरुवा हुनुपर्छ। वृद्धि विकासका बाटाहरू तिनै तहमा समान रूपले हुनुपर्छ, समान अधिकार सबैले प्रयोग गर्न पाउनुपर्छ भन्ने हाम्रो बटम लाइन सहितका 17 बुझे मागहरू रहेका छन्। साथीहरू सबैले चाहिँ